मिटर ब्याजी को हकमा सरकार सदैव कठोर भएर प्रस्तुत हुने गृहमन्त्री श्रेष्ठको भनाई। राजनीतिक पहुँचका आधारमा कुनै पनि मिटर ब्याजीले उन्मुक्ति नपाउने दावी। विभिन्न माग राख्दै धरना सहितको आन्दोलन सुरु गरेका महावीर पुण्ड सरकार बीच वार्ता। भोलिसम्म माग सम्बोधन गर्ने सरकारको बाचा। सोमबार बिहान पुनः छलफल हुने। निरा पाण्डे आचार्यको दिनदहाडै हत्यामा संलग्न रहेको आरोपमा एकजना पक्राउ। लुटपाटको उद्देश्यले हत्या गरेको आरोपीद्वारा स्वीकार। अमेरिकाको टेक्सासमा एक बन्दुकधारीद्वारा अन्धाधुन्दा गोली प्रहार। 8 वर्षीय बालक सहित 5 जनाको मृत्यु। र स्वेद स्मारक डिभिजन लिग फुटबलमा शीर्ष स्थानको झाउला खेल संकटासँग बराबरीमा रोकियो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याजको हकमा सरकार सदैव कठोर भएर प्रस्तुत हुने स्पष्ट पारेका छन्। आइतबार जनकपुर धाममा अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगको कार्यालयको उद्घाटन गर्दै श्रेष्ठले मिटर ब्याजको सम्बन्धमा थप अनुसन्धान र कारवाही अघि बढाइने समेत बताएका छन्। उप प्रधानमन्त्री श्रेष्ठले राजनीतिक पहुँचका आधारमा कुनै पनि मिटर ब्याजीले उन्मुक्ति पाउन नहुने बताए। उनले मिटर ब्याजीको पक्षमा रहेका जोसुकैलाई पनि सरकारले कारवाही गर्ने चेतावनी समय दिएका छन्। विभिन्न आन्दोलनबाट राजनीतिक परिवर्तनबाट जनताले समृद्धिको अपेक्षा गरेको भन्दै श्रेष्ठले मुलुकलाई समृद्ध र विकसित गरेर अघि बढ्ने लक्ष्यका साथ सरकार अघि बढिरहेको जिकिर गरे। उनले मुलुकलाई समृद्धिको बाटोतर्फ अघि बढाउन अर्थतन्त्रमा तत्काल देखिएका समस्या समाधान गर्दै अघि बढ्नु पर्ने धारणा राखे। लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रको स्थापना गर्यौं, त्यसलाई संविधान सभाबाट संविधान बनाएर संस्थागत गर्यौं। अहिले हामी त्यो संविधान कार्यान्वयनको प्रक्रियामा छौँ। यो संविधानको कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहँदा हामीले एकातिर यो धेरै महान शहीदहरूको बलिदान, धेरै बेपत्ता योद्धाहरूको समर्पण, धेरै घाइते योद्धाहरूको योगदान र लाखौँ लाखले आफ्नो घरबार छोडेर दुःख कष्ट बेहोरेर जुन प्रकारको सङ्घर्ष गरेको परिणामस्वरूप हामीले यो ऐतिहासिक युगीन राजनीतिक परिवर्तन गर्यौँ। यो राजनीतिक परिवर्तनबाट नेपाली जनताले सामाजिक आर्थिक रूपान्तरणको अपेक्षा गरेका छन्, समृद्धिको अपेक्षा गरेका छन्। शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्यान्न, आवास, बाटाघाटा, बिजुली, खानेपानीका दैनिक जीवनका आवश्यकताहरू पुरा होस् भन्ने चाहेका छन्। त्यसको निम्ति हामीले यो राजनीतिक परिवर्तनलाई राजनीतिक परिवर्तन वा राजनीतिक अधिकारको क्षेत्रमा मात्रै सीमित नराखेर यसलाई माध्यम बनाएर, यसलाई साधन बनाएर सामाजिक आर्थिक रूपान्तरण गर्नु छ, देशलाई समृद्ध बनाउनु छ, विकसित बनाउनु छ र जनतालाई नयाँ जीवन पाएको अनुभूति दिलाउनु छ। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले जनकपुर धाममा केन्द्रीय कार्यालय सञ्चालनमा ल्याएको हो। सरकारले मिटर ब्याज पीडितको माग सम्बोधन गर्न गत चैत 20 गते 3 सदस्यीय जाँचबुझ आयोग गठन गरेको थियो। कार्यालय स्थापना भएसँगै मिटर ब्याजीलाई कारवाहीको दायरामा ल्याउन पीडितको निवेदन आह्वान गरिएको आयोगका अध्यक्ष गौरी बहादुर कार्कीले जानकारी दिएका छन्। विभिन्न माग राख्दै धरना सहितको आन्दोलन सुरु गरेका राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनको माग पूरा गर्न सरकार सकारात्मक देखिएको छ। आइतबार सिंहदरबारमा उप प्रधान तथा रक्षा मन्त्री एवं कानून न्याय तथा संसदीय मामिला मन्त्री पूर्ण बहादुर खड्का, मुख्य सचिव शंकर दास बैरागी सँगको वार्ता सकारात्मक भएको पुनले जानकारी दिएका छन्। 4 बुधे मागका विषयमा छलफल गर्न सरकारले वार्ता टोली गठन गर्ने र छिटो भन्दा छिटो माग पूरा गर्ने सहमति भएको पुनले बताए। सरकारले गर्न सक्ने माग मात्रै आफूले राखेको भन्दै 4 वटा मागका बारेमा सरकारी टोलीलाई जानकारी गराएको उनले बताए। उनले आफ्ना मागबाट पछि नहट्ने स्पष्ट पारेका छन्। एउटा व्यक्तिको कुरा मात्र होइन, कुनै एउटा क्षेत्रको कुरा मात्र होइन, एउटा राजनैतिक आस्था विचार र पार्टीसँग सम्बन्धित कुरा मात्र होइन। यो अनुसन्धान, नव प्रवर्धन र आविष्कारको कुरा, यो हाम्रो भावी सन्ततिको भविष्यसँग सम्बन्धित र हाम्रो देशको भविष्यसँग सम्बन्धित विषय हो। यो विषय जति बेला उहाँले उठाउनु भयो त्यति बेलै सरकारले उहाँहरूलाई बोलाएर भन्नुपर्दछ। यो एउटा देशको लागि, एउटा सरकारको लागि ठुलो कुरा होइन, यो हामी पुरा गर्छौँ। हामीले अस्ति नै गर्नुपर्ने थियो तर हामीले त्यहाँ ध्यान पुर्याउन सकेनौँ। तपाईँले यो कुरामा हाम्रो आँखा खोलिदिनु भयो, तपाईँलाई धन्यवाद छ भनेर भन्नु पर्थ्यो। तर उहाँ जस्तो मान्छेलाई आज सडकमा आएर धरना बस्न बाध्य,
आरजीएको प्रति म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु। र सरकारले जबसम्म उहाँको मागलाई सम्बोधन गर्दैन तबसम्म हाम्रो ऐक्यबद्धता हाम्रो साथ रहन्छ। र सरकारलाई म फेरि पनि भन्न चाहन्छु, यो कुनै पनि तर्क कुनै पनि बहानामा टाल्नुपर्ने विषय होइन र एकछिन पनि ढिलो गर्नु हुँदैन। प्रधानमन्त्रीले आएर उहाँसँग सम्झौता गरेर केही कुरा ऐनबाट संशोधन गर्नुपर्नेछ, संसदबाट पास गर्नुपर्नेछ भने आगामी संसदमा पास गराउने शर्तमा उहाँसँग सम्झौता गर्नुपर्छ र यो विषय टुङ्ग्याउनु पर्दछ भनेर। वार्ताका क्रममा सरकारी टोलीले आन्दोलन फिर्ता लिन आग्रह गरेको तर सहमति नभएसम्म आन्दोलन नरोकिने स्पष्ट पारेको पुनले जानकारी दिए। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेलले महावीर पुनलाई सडकमा आएर आन्दोलन गर्न बाध्य बनाएको भन्दै सरकारप्रति खेद प्रकट गरेका छन्। आइतबार काठमाडौँको माइती घर पुगेर पुनको आन्दोलनप्रति ऐक्यबद्धता जनाउँदै लिङ्गदेलले राज्यलाई अघि बढाउने काम गर्न खोज्दा सरकारले पुनलाई सडकमा आएर आन्दोलन गर्न बाध्य बनाएको भन्दै खेद प्रकट गरेका हुन्। सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्तिको माग गर्दै नेपाल बार एसोसिएसनले आन्दोलन सुरु गरेको छ। प्रधान न्यायाधीश नियुक्ति लगायतका मागहरू पूरा गर्न सरकारलाई दिएको अल्टिमेटम सकिएपछि बारले आइतबारदेखि अर्को चरणको आन्दोलन सुरु गरेको हो। आफूहरूका मागका विषयमा प्रधानमन्त्री लगायत सरकारवाला सबैलाई जानकारी गराए पनि पूरा नभएका कारण पुनः आन्दोलन सुरु गर्नु परेको बारका अध्यक्ष गोपाल कृष्ण घिमिरेले जानकारी दिए। घिमिरेले न्यायपालिका नेतृत्वविहीन भएको एक वर्ष सम्म पनि प्रधान न्यायाधीश नियुक्तिको प्रक्रिया अघि नबढेको भन्दै एक सातासम्म बार परिसरमा प्रदर्शन गर्ने जानकारी दिए। सांकेतिक रूपमा सुरु गरेको प्रदर्शन देशका अन्य न्यायालयमा हुने र प्रदर्शनका कारण सेवा प्रवाहलाई कुनै असर नपर्ने उनले बताएका छन्। अनियमितता र बिचौलियाद्वारा न्याय किनबेच हुन्छ भन्ने कुरालाई अन्त्य गर्नका लागि 109 दिनको आन्दोलन गरेको यहाँ सबैको बिचमा विदित्तै छ। करिब 1 वर्ष भयो गोला सिस्टमको आधारमा सर्वोच्च अदालत चल्यो, तर त्यसमा फुल्ली अटोमेटेड सिस्टममा लैजाने भनेको त अहिलेसम्म भएको छैन। यसै बिचमा करिब 14 महिनादेखि सर्वोच्च अदालत जुन हाम्रो आस्थाको घर हो, सर्वोच्च अदालतमा प्रधान न्यायाधीश नियुक्त हुन सकेको अवस्था छैन। नेपालको प्रधान न्यायाधीश रिक्त अवस्थामा छ। कायम मुकायमको घरमा राज्यले करिब 14 महिनादेखि प्रधान न्यायाधीश पद चलाइराखेको छ, तर प्रधान न्यायाधीशको नियुक्त हुन सकेको अवस्था छैन। हामीले यिनै मागहरू राखेर हाम्रो गत हप्ता भएको केन्द्रीय कार्य समितिका सल्लाहकारज्यूहरूको बैठकबाट अब हामीले सिम्बोलिक रूपमा यो आन्दोलनको अभियान आज देशभरि सञ्चालन गरेका छौँ। सर्वोच्च अदालतका प्रधान न्यायाधीशको नियुक्ति समयमा हुन नसक्दा समग्र न्यायालय नेतृत्वविहीन भएको र न्यायपालिका प्रतिको जनआस्था खस्किदो अवस्थामा पुगेको बारले जनाएको छ। न्यायपालिकाको विकृति विसङ्गतिको अन्त्य पूर्ण स्वचालित पेशी व्यवस्थापन प्रणालीद्वारा तोक्ने प्रक्रियाको थालनी गर्न र प्रधान न्यायाधीशको नियुक्ति अविलम्ब गर्न ध्यानाकर्षण गराउँदा पनि सुनवाई हुन नसकेको बारको भनाइ छ। नेपाल प्रहरीले काठमाडौँको कपनस्थित सरस्वती नगरमा भाडा पसल सञ्चालन गरिरहेकी निरा पाण्डे आचार्यको दिनदहाडै हत्यामा संलग्न एकजनालाई पक्राउ गरी सार्वजनिक गरिएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै निरा पाण्डेको हत्यामा संलग्न झापा धुलाबारीका विनोद बिकलाई पक्राउ गरी सार्वजनिक गरेको हो। चोरी गर्ने उद्देश्यले उनको हत्या भएको प्रारम्भिक अनुसन्धानमा देखिएको ब्युरोका एसएसपी दिनेश आचार्यले जानकारी दिए। भाडा किन्ने बहानामा छिरेका विनोद बिकले पछाडिबाट छुरा प्रहार गरेको र उनको हत्या गरी सुनका गरगहना र पसलमा भएको नगद लिएर भागेको देखिएको आचार्यले बताए। प्रहरीको अनुसन्धानका क्रममा विनोद बिकले लगाएको कपडा झोला लगायतका सामग्री बरामद भएको उनले जानकारी दिए। 80 वैशाख 7 गते यो मान्छे भक्तपुरको लोकन्तली वडा नम्बर 1 मा साथीको कोठामा केही समय अगाडिदेखि अन्दाजी 1 हप्ता अगाडिदेखि आएर बसोबास गरिरहेको देखिएको छ। र यसै क्रममा
वैशाख 7 गते त्यहाँबाट अन्दाजी 10-11 बजे बस चढेर चाबेलको केएल टावरसम्म आएर त्यहाँबाट केही छिनपछि घुम्दै जाँदाखेरि अन्दाजी 2 बजेतिर निरो पाण्डेको सञ्चालित पसलहरूमा त्यहाँभित्र प्रवेश गरेर केही समय भाँडाहरू किन्ने नाममा चाहिँ त्यहाँ बसेको देखिन्छ र अन्दाजी 2 बजेर 33-34 मिनटतिर ऊ त्यो पसलबाट फेरि आफूलाई एटिएमबाट पैसा निकाल्ने नियममा त्यो एकछिन सामान त्यहीँ राखेर बाहिर जान्छ र पुनः 2:44 सही पसलमा प्रवेश गरिसकेपछि विभिन्न भाँडा देखाउने नाममा चाहिँ हिरो पाण्डेलाई पछाडिबाट सुरुमा आक्रमण गरेर पछि लडाइसकेपछि त्यही पसलमा भएको छुरीहरू प्रयोग गरेको विभिन्न ठाउँमा प्रयोग गरेर छुरीले उक्त घटनाको अनुसन्धान गर्न ब्युरोका प्रमुख एआईजी किरण बजुराचार्यको नेतृत्वमा 8 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन गरिएको थियो। वैशाख 7 गते काठमाडौँको कपन सरस्वती नगर स्थित निरो भाँडा पसलकी सञ्चालिका पाण्डेमाथि छुरा प्रहार गरी हत्या गरिएको अवस्थामा उनको शव। शेयर बजार प्रसूचक नेप्सी आज 19.11 अङ्कले घटेर 1870.65 बिन्दुमा झरेको छ। आज सबै समूहको शेयर घटेर रातामै भएको छ। बजार घटेको दिन आज कारोबार रकम भने केही बढेको छ। आज 271 कम्पनीका 32,06,000 कित्ता शेयर 95,43,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। सबैभन्दा धेरै शिवम सिमेन्टको 4,25,00,000 रुपियाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै अपर सोलु हाइड्रो पावरको शेयर 4% भन्दा धेरै घटेको छ। समग्रमा बजार घटे पनि एनएमबी सुलभ इन्भेस्टमेन्ट फन्ड 2 शेयर 3% भन्दा धेरैले बढेको छ। अमेरिकाको टेक्सासमा एक बन्दुकधारीले जथाभावी गोली चलाउँदा 8 वर्षीय बालक सहित 5 ज्यान गएको छ। 2 महिलाको सबमुनिबाट 2 बाल बालिकालाई भने सकुशल निकालिएको बीबीसीले जनाएको छ। मारिने सबै हन्डुरसका नागरिक रहेका छन्। स्थानीय प्रहरी अधिकारीले संदिग्ध व्यक्ति मेक्सिकोका नागरिक भएको र उनीसँग अर्ध स्वचालित राइफल रहेको बताएका छन्। प्रहरीले गोली हान्ने व्यक्ति अझै फरार रहेको बताएको छ। केही दिन अघि टेक्सासमै एक भोजका क्रममा गोली चल्दा 9 ज्यान गएको थियो। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा शीर्ष स्थानको जावला खेल युथ क्लब बराबरीमा रोकिएको छ। एन्फा कम्प्लेक्समा आइतबार जावला खेलले सङ्कटासँग 1-1 गोलको बराबरी खेलेको हो। खेलमा सुरुवाती 1 गोलको अग्रता जोगाउन नसक्दा जावला खेल अङ्क बाँड्न बाध्य भएको हो। फोडे फोफानले 33 मिनटमा गोल गर्दै जावला खेललाई अग्रता दिलाएका थिए, तर खेलको 73 मिनटमा निशान खड्काले गोल गर्दै सङ्कटालाई 1-1 गोलको बराबरीमा ल्याएका थिए। सङ्कटा र जावला खेल बीच 51 मिनट पछिको खेल आइतबार भएको हो। शनिबार च्यासल मैदानमा भारी वर्षा र चट्याङको कारण सङ्कटा र जावला खेल बीचको खेल स्थगित भएको थियो। यस बराबरीसँगै जावला खेलले 13 खेलमा 24 अङ्क जोडेको छ। जावला खेल शीर्ष स्थानमा कायम रहेको छ। सङ्कटा 13 खेलमा 16 अङ्क जोडेर 11 स्थानमा छ।